यहाँ bow and arrow, it is a very good example of the topic which we are going to discuss today. हामी discuss गरिरहेको छौँ energy stored in a stretched wire or work done in stretching a wire. यहाँ यो बोलाई हेर्नु, मान्छेले त्यसको धागोलाई तान्नको लागि he has to do some work. वर्क गर्नको लागि उसको एनर्जी कन्ज्युम हुन्छ. त्यो एनर्जी कहाँ गएर बस्छ? एनर्जी इज नीदर क्रिएटेड नट डिस्ट्रॉयड. त्यो मान्छेले काम गर्नमा जुन एनर्जी खर्च गरे, that energy is stored in the form of potential energy in the wire. त्यो जुन धागोलाई तन्काएको छ, त्यो तन्काएको धागोमा त्यो पोटेन्शियल एनर्जी भएर बस्छ र त्यो पोटेन्शियल एनर्जी यहाँ एरोको केसमा त्यसले एरोलाई पास गर्छ. that potential energy changes into kinetic energy. फेरि यो चेन्ज एक्सन बुझौँ है. मान्छेले धागो तान्नको लागि काम गरे, एनर्जी कन्ज्युम गरे. that energy is stored as potential energy of the wire र त्यो वायरले त्यो एनर्जी एरोलाई दिन्छ. it is converted into kinetic energy. kinetic energy सम्मको त हामी पछि न्युमेरिकल्समा हेरौँला. अहिले हाम्रो टपिक यति मात्र छ. you do work in stretching the wire. that work done is stored in the form of potential energy. So आजको लेक्चरमा जुन हामीले डिस्कस गर्ने हो, that is the work done in stretching a wire is stored in the form of potential energy. Potential energy and work done एक अर्कासँग रिलेट हुन्छ, and we know work done is equal to force into displacement, or in this case increase in length or extension. त्यसको लागि हामी एक्सप्रेसन निकाल्छौँ. Potential energy which is equal to work done is force into increase in length. यहाँ एवरेज फोर्स कसरी आयो हामी डिस्कस गर्ने हो. त्यही डेरिभेसनमा आउँछ. यो एक्सप्रेसन आउँछ हाफ f into x, where f is the force, x is the extension. र यसैलाई हामी अर्को फर्ममा चेन्ज गर्छौँ. then we will get half stress into strain into volume. यो भोल्युमलाई यहाँ ल्यायो भने एनर्जी अपॉन भोल्युम, जसलाई मैले ब्र्याकेटमा u बाट डिनोट गरेको छु, gives the energy density. energy density को लागि हामी एक्सप्रेसन निकाल्छौँ हाफ स्ट्रेस इन्टु स्ट्रेन र त्यसैलाई नै मोडिफाई गरेर हामी आउँछ हाफ y इन्टु स्ट्रेन. यो डेरिभेसन हामी गर्ने हो. दिस इज जस्ट एन ओभरभ्यू. आजको क्लासमा हामीले कुन कुन कुरा गर्ने हो. I again request all of you put off your videos, please. पूरै कन्सन्ट्रेसन हामीहरुको यसमा आउनु पर्यो, क्लासतिर आउनु पर्यो. ओके. So first, it's understanding what is the force which we are talking about over here. जब हामी कुनै पनि वायरलाई एक्सटेन्ड गर्छौं, हामी त्यसको माथि फोर्स लगाउँछौं. यो ग्राफ तपाईहरु एकदम फ्यामिलियर छ फोर्स र एक्सटेन्सनको. It comes out to be as a straight line. यो ल्याबमा गरेको एक्टिभिटी पनि छ. हामीले फोर्स बढाउँदै गए, एक्सटेन्सन बढ्दै गयो. त्यसलाई यसरी पनि बुझ्न सकिन्छ. जब एक्सटेन्सन 0 थियो, फोर्स 0 थियो, एक्सटेन्सन कब बढ्छ? जब फोर्स पनि बढ्दै जान्छ. डे टु डे लाइफमा पनि तपाईहरुले हेर्या होला, तपाईले कुनै पनि स्प्रिङलाई कि वायरलाई नि भन्नु तान्न खोज्छ भने सुरुमा तान्नलाई हल्का फोर्स लगाउनु पर्छ. अलि तन्किसकेपछि त्यसलाई अझै तान्नको लागि तपाईले फोर्स बढाउँदै जानुपर्छ. So this force is not remaining constant. यहाँ फोर्स 0 थियो, बिस्तारै हामीले फोर्स बढाउँदै गयो, फोर्स बढ्दै गयो, एक्सटेन्सन पनि बढ्दै गयो. लास्ट स्टेजमा आएर हाम्रो डिफर्मिङ फोर्स क्यापिटल F थियो, टोटल एक्सटेन्सन x थियो. तो भने डिफर्मिङ फोर्स सुरुदेखि नै हामीले लगाइरहेको फोर्स F होइन, सुरुमा 0 थियो, हामीले बिस्तारै बढाउँदै गएको हो, and we came to this value F. हाम्रो जुन एक्सप्रेसन छ y is equal to stress by strain, हुक्स लॉ बाट आएको, त्यसबाट पनि हामीलाई के आउँछ? y is equal to FL upon AX. यहाँ y भनेको के हो? मोडुलस अफ रिजिडिटी, which is stress by strain. स्ट्रेस भनेको फोर्स अपॉन एरिया, स्ट्रेन भनेको चेंज इन लेंथ अपॉन ओरिजिनल लेंथ. x is change in length, L is original length. र यसलाई नै रिअरेन्ज गर्ने हो भने we get F is equal to YA by L into यो एक्सप्रेसन ले के देखाउँछ? F is proportional to x. x बढ्दै गयो, f बढ्दै जान्छ. कि f बढ्यो भने x बढ्छ, x बढ्यो भने f बढ्छ. यिनीहरुको एक अर्कासँग डाइरेक्ट प्रोपोर्शनालिटी रिलेसन छ. तो योबाट यो कुरा क्लियर भयो होला जुन मैले अघि भने. f सुरुदेखि नै लागिरहेको फोर्स, सुरुदेखि लास्टसम्म लागिरहेको फोर्स f होइन. f को भ्यालु 0 बाट बिस्तारै बढ्दै लास्टमा जब एक्सटेन्सन x पुग्यो
त्यतिखेर चाहिँ फोर्स YAX अपॉन L आउँछ। यसको भ्याल्यु 0 देखि यहाँसम्म एक्सटेन्सनको हिसाबले प्रोपोर्शनलिटी टु x मेन्टेन गर्दै बिस्तारै बढिरह्यो। तो यहाँ हामी डाइरेक्टली जुन वर्क डन को फर्मुला छ फोर्स इन्टु एक्सटेन्सन लगाउन मिल्दैन। किन मिल्दैन? त्यो त कन्स्टेन्ट फोर्स को लागि हुन्छ। यहाँ कन्स्टेन्ट फोर्स छैन, द फोर्स इज चेन्जिङ, वी हैव अ वेरिएबल फोर्स। वेरिएबल फोर्स वाला वर्क डन निकाल्नको लागि वी नीड टु यूज इंटीग्रेशन मेथड। इंटीग्रेशन मेथड के हो? ल यति थोरै फोर्स म क्वेशन्स चाहिँ पछि लिन्छु हैन। सो यू कैन जस्ट कीप योर क्वेशन्स फर अ मोमेंट। म एकचोटि फेरि म धेरैचोटि यो डिस्कस गर्ने हो बिकज आई नो यू गाइज हैव प्रब्लम इन अन्डरस्ट्यान्डिङ दिस कन्सेप्ट। त्यही भएर यही टपिकलाई मात्रै लिएर हामीले एउटा पुरै क्लास राखेका छौँ। आई विल टेक द क्वेशन्स लेटर। अहिलेको लागि चाहिँ के हो, हामीले यो कुरा बुझ्नु पर्यो कि जब हामी वायरलाई स्ट्रेच गरिरहेछौँ त्यसको माथि कन्स्टेन्ट फोर्स लागिरह हुँदैन। त्यो जुन फोर्स लागिरह हुन्छ इट इज प्रोपोर्शनल टु एक्सटेन्सन। एक्सटेन्सन बढ्दै गयो हामीले लगाउने फोर्स बढ्दै जान्छ। र भेरिएबल फोर्स भएको केसमा वर्क डन क्याल्कुलेट गर्नको लागि वी नीड इंटीग्रेशन मेथड। इंटीग्रेशन मेथड भनेको के हो? बिस्तारै ल यो यति फोर्स लाग्दा यति एक्सटेन्सन भयो, ल यति वर्क डन भयो। अब फोर्स यति बढ्यो, अब यति बढेको फोर्सबाट यति वर्क डन भयो, त्यसलाई पनि राख्ने। फेरि अझै फोर्स बढ्यो भने अझै एक्सटेन्सन बढ्यो। त्यो बिस्तारै सानो सानो वर्कलाई एड अप गरेर वी कम टु द फाइनल। तो यो स्लाइडबाट तपाईहरुले लिएर जाने कुरा यति मात्रै हो। The force which is being applied on the wire to extend it is not constant. It is a variable force. Variability पनि कस्तो? x बढ्दै गयो, फोर्स बढ्दै जान्छ। तो अब यसमा यो कन्सेप्ट भइसकेपछि अब इंटीग्रेशन मेथडबाट डेराइभ कसरी गर्ने? So let us consider a wire. Wire भने पनि मैले मोटो बनाएको छु अलि हामीलाई क्लियर होस् भनेर। This is my original wire. जसको एरिया अफ क्रस सेक्सन A छ, लेन्थ L छ। यसलाई फोर्स लगाएर एक्सटेन्ड गर्यो। फोर्स लगाउँदा लगाउँदै फाइनली यसको फाइनल एक्सटेन्सन इज स्मॉल x। यसको लेन्थ L बाट बढेर L प्लस x आयो। यो स्टेजबाट यो स्टेजमा आउँदा यसको माथि भेरिएबल फोर्स लागिरहेछ। यो स्टेजमा फोर्स केही थिएन, लेन्थ थियो, बिस्तारै फोर्स बढ्दै गयो, एक्सटेन्सन बढ्दै गयो र यहाँ आएपछि क्यापिटल। अब एउटा बिचको स्टेज कन्सिडर गरौँ जहाँ चाहिँ दिस L वायर हैज इन्क्रिज्ड बाय अ लेन्थ स्मॉल t। जानी जानी यो x L मा धेरै कन्फ्युज भयो भनेर एकदम पुरा बिस्तारै राम्ररी बुझौँ है। बिचको स्टेजमा L वायरको माथि एक्सटेन्सन भयो स्मॉल t। अब यो स्मॉल t एक्सटेन्सन हुँदाखेरि हाम्रो जुन अघिको एक्सप्रेसन थियो त्यसबाट f इज इक्वल टु YA, यहाँ x को भ्यालु कति छ? t अपॉन ठीक छ। So this is the force which is acting when the wire is having an extension small t. अब यो फोर्सले गर्दा suppose the length increases by a very small amount, जसलाई हामीले भने dt। त्यो फोर्सले गर्दा हुने वर्क डन will be, अब यो यति स्मल dt बढ्दाखेरि त यो फोर्स कन्स्टेन्ट नै हो नि, यति सम्मको लागि मात्रै। यो बढिसकेपछि फेरि चेन्ज हुन्छ, तर यति मात्रैको लागि यो फोर्स एक्ट भइरहेछ। So the small work done is force into total work done will be obtained by integrating this over the limit। कि हाम्रो dt को भ्यालु कहाँबाट चेन्ज भयो? यहाँ यो केसमा t को भ्यालु 0 छ, यो केसमा आएपछि t को भ्यालु x भयो। These are the two extreme cases। बिचको सबै भ्यालुज छ। त्यो भने हामी यसको लिमिट लिन्छौँ t varies from 0 to x। र यो इन्टिग्रेट गर्दाखेरि I put the value of force YAT by L dt। YA by L constant छ, त्यसलाई बाहिर लिए। इंटीग्रेट गर्ने वेरिएबल फंक्शन मात्र के भयो? t dt र t dt को इंटीग्रेशन इज इक्वल टु t स्क्वायर बाय 2। यो म्याथ्स मा डेराइभ पनि गरेको छ र मैले तपाईहरुलाई युज गर्नलाई क्लासमा एक्जाम्पल दिएर सिकाएको पनि। So t dt को इंटीग्रेशन कम्स t स्क्वायर बाय 2। यहाँ लिमिट को भ्यालु पुट गर्ने, लोअर लिमिट 0 को तो भ्यालु नि केही मतलब भएन, सीधै हामी अप्पर लिमिट को भ्यालु राख्ने हो and it comes out to be YAL x square by 2। यसलाई रिअरेन्ज गर्ने हो भने हाफ 2 लाई बाहिर लिदिए YAX by L into x।
यो कुरा चाहिँ फेरि हाम्रो अघि हामीले अघिको स्लाइडमा निकालेका थियौँ जस्तै दिस इज अवर फाइनल फोर्स। फाइनल जब एक्स एक्सटेन्सन भइसकेको थियो त्यतिखेर लाग्ने फोर्स कति हो, एफ इज इक्वल टु वाइए एक्स बाई एल। सो दिस वाइए एक्स बाई एल लाई एफ राखे, एक्स इज द फाइनल एक्सटेन्सन, वी गेट टोटल वर्क डन इज इक्वल टु हाफ force into extension. Your F is the force when the extension is X. The maximum जो force लगाउँछ जसको हामीले deforming force is F दिया छ त्यो value यहाँ। अब यही derivation, अब त्यो method गाह्रो लाग्यो भने I'll give you another way in which you can use the same derivation. हामीलाई Hooke's law थाहा छ, सबैजनालाई थाहा छ. We know that a stretched wire is an elastic material and within the elastic proportionality limit force is directly proportional to X or F is equal to K. यो वायर को लागि पनि हुन्छ, स्प्रिङ को लागि पनि, all the elastic material Hooke's law पढेको छ हामीले elasticity मा, force is directly proportional to the extension. र यही कुरा हामीलाई यो पनि थाहा छ, y is equal to stress by strain. त्यसबाट जुन अघि हामीले फोर्स को एक्सप्रेसन निकालेका थिए F is equal to YA X by L, यो एक्सप्रेसन र यो एक्सप्रेसनलाई हामी कम्पेयर गर्ने हो भने दुईटा सिमिलर त हो नि. यहाँ k को भ्यालु k मात्र लेखेको छ, यहाँ k को भ्यालु YA by L. यही एक्सप्रेसनमा k को भ्यालु YA by L राख्दियो भने यही आउँछ, F is equal to YA X by L. Hooke's law लाई यङले जुन मोडिफाई गरेको थियो त्यसबाट आउने फोर्स र यो फोर्स त एउटै हो नि. So we get that force acting on a stretched wire is equal to K. र यो फोर्स कांस्टेंट छैन, यो ग्राफले देखाइराख्छ. यहाँ डिस्प्लेसमेन्ट भनौं, एक्सटेन्सन भनौं, यहाँ सुरुमा 0 थियो, म्याक्सिमम x एक्सटेन्सन हुँदाखेरि फोर्सको म्याक्सिमम भ्यालु पुग्यो K. सो यो पुरै साइकलमा एभरेज फोर्स लाग्ने कति भयो, 0 देखि kx सम्म. ठीक छ. सो हामी यो एभरेज फोर्स को कन्सेप्ट लिएर हामी यहाँबाट त्यही एक्सप्रेसन जुन अघि हामीले इंटीग्रेशन मेथडबाट गरेका थियौं त्यो डिराइभ गर्छौं. वी विल से दैट द वर्क डन is given by the product of average force. Average force को वैल्यू भयो F by 2. फोर्स 0 देखि F सम्म. एवरेज कति आयो, 0 plus F divided by 2. एवरेज निकाल्न, अरिथमेटिक मीन निकाल्न सबैलाई आउँछ. So average force is F by 2. The work done is average force into total displacement. त्यो half F. यो लिनियर फंक्शन हो भने हामीले यो शॉर्टकट मेथडबाट पनि गर्न सकिन्छ. र हामीले k को भ्यालु YA by L हो, अघिल्ला स्लाइडमा यहाँ निकालेको थियो, k is equal to YA by L. यो भ्यालु यहाँ पुट गर्ने हो भने वर्क डन is equal to half kx square half YA L by L. त्यही एक्सप्रेसन हो जुन हामीले इंटीग्रेशन मेथड एक्जाममा. अब एक्जामको कुरै छैन, तपाईले बुझ्न जसरी बुझे नि एक्जाममा फर्स्ट मेथडले गरे पनि भयो, यसले गरे पनि भयो. तर फर्स्ट मेथडले गरे भने किन बुकमा त्यही गिवन मेथड छ भने एक्जामिनरले बढी मार्क्स दिन्छ कि भन्ने मात्रै हो. नभए लिनियर फंक्शन हो, तपाईले जसरी बुझ्न ठीक लाग्छ त्यसरी बुझे हुन्छ कि यो एक्सप्रेसन हाम्रो फोर्स इन्टु एक्सटेन्सन डाइरेक्टली नलि हामी एभरेज फोर्स इन्टु डिस्प्लेसमेन्ट लिन्छौं. अझै एउटा मेथड छ यसलाई गर्ने, एकदम कन्भिनियन्टली हामी फोर्स एक्सटेन्सन ग्राफबाट निकाल्न सक्छौं. बिकज वी नो फोर्स र एक्सटेन्सन ग्राफको द एरिया अन्डर द ग्राफ गिव्स द वर्क डन. हामी सबैले वर्क डन इज गिवन बाय द एरिया अन्डर द ग्राफ फोर्स एन्ड डिस्प्लेसमेन्ट भनेर गरेका छ. त्यो लगाउने भने अझै थर्ड मेथडबाट हामी त्यही एक्सप्रेसन डिराइभ गर्छौं, वर्क डन इज इक्वल टु हाफ फोर्स इन्टु एक्सटेन्सन. कसरी? Now we know the formula for the area of the triangle is base into height, half base into height. So यो ग्राफ में यो जुन येलो एरिया छ, this gives the area under the graph. यसको height कति भयो, F, base कति भयो, X. So you get half F into X, which is the energy stored in the stretched spring stretched wire. हमने के पूरा लगाया था यहाँ मात्रे in the force and extension graph, the area under the graph gives the energy stored or it gives the work done in stretching the wire. तीन तरीकाले हमने निकाले कि work done is equal to potential energy which is equal to Fx. हमने निकाले को तो यति मात्र हो.
work done is equal to half force into extension, and this work done is stored in the form of potential energy. यो डिस्कशन भयो. अब यसलाई आफूले चाहिएको हिसाबले बनाउनको लागि I multiply and divided by AL by A. A is the area of cross section, L is the length. So product AL is volume. यस वाला है नि यसलाई अलिकति रिअरेन्ज गर्यो भने इट बिकम्स हाफ. मलाई चाहिएको चाहिँ हाफ यही भयो. F यो तलको A F सँग जोडिदिए F by A. X को सँगमा यो जुन तलको L बाँकी छ त्यसलाई राखिदिए र यो जुन माथिको AL छ जसले मल्टिप्लाई गर्ने AL इज इक्वल टु भोल्युम. यो यसरी गरेर राख्छौं भने आई क्यान से वर्क डन इज इक्वल टु एनर्जी स्टोर्ड इज इक्वल टु हाफ F by A भनेको के भयो स्ट्रेस, X by L भनेको के भयो स्ट्रेन, V भनेको के भयो volume. So work done which is stored in the form of energy is equal to half stress into strain into volume. हामीले जुन एक्सप्रेसन धेरै युज गर्छौं त्यो हो एनर्जी डेन्सिटी. एनर्जी डेन्सिटी is defined as energy per unit volume. It is given by यो वोल्युम यहाँ तल गयो भने U by V गर्ने हो भने half stress into stress is equal to stress by strain is equal to y or stress is equal to y by strain. यो पनि हामीलाई थाहा छ. त्यसैलाई नि यहाँ राख्ने हो भने U by V which is energy density can also be written as half by strain. So मैले तपाईहरुलाई बुझाएको यो टपिकमा यति मात्र. When we are stretching a wire, we are doing some work on the wire. This work done is stored as potential energy of the wire. वर्क डन को लागि सीधै फर्मुला हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट. तर यहाँ कांस्टेंट फोर्स होइन. कांस्टेंट फोर्स भयो भने त सीधै फोर्स इन्टु डिस्प्लेसमेन्ट गरेर राखे भइहाल्थ्यो. तर यहाँ चाहिँ हामीले एक्सटेन्सन बढाउँदै गए फोर्स बढ्दै जान्छ. फोर्स इज वेरिङ फ्रम सम जीरो भ्याल्यु टु सम म्याक्सिमम भ्याल्यु f. त्यही भएर हामी इंटीग्रेशन मेथडबाट, हुक्स लबाट कि एरिया अंडर द ग्राफबाट हामी तीन तरिकाले हामीले डिराइभ गरे. वर्क डन इज इक्वल टु half force into extension. तपाईं यसरी बुझ्न दिमागमा याद गर्नको लागि के हो ए फोर्स इन्टु एक्सटेन्सन हुन्छ वर्क डन. तर यहाँ फोर्स को भ्यालु के हो 0 देखि f सम्म हो. ल म एभरेज लिदिन्छु. 0 देखि f को एभरेज भयो f/2. so एभरेज फोर्स इन्टु डिस्प्लेसमेन्ट और एक्सटेन्सन which gives half f into वर्क डन को आइसकेपछि त्यसलाई अलिकति अरेन्ज मात्र गर्ने हो. भोल्युमले मल्टिप्लाई एन्ड डिवाइड गर्दिने किनभने हामीलाई एनर्जी डेन्सिटी चाहिएको छ. भोल्युमले मल्टिप्लाई डिवाइड गर्छ भने वी गेट वर्क डन इज इक्वल टु हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम. यो भोल्युमलाई तल लगिदिने. एनर्जी अपॉन भोल्युम गिव्स एनर्जी डेन्सिटी व्हिच इज हाफ स्ट्रेस इन्टु स्ट्रेन. स्ट्रेस को लागि हामीसँग एक्सप्रेसन छ स्ट्रेस इज इक्वल टु y बाइ स्ट्रेन. यो भनेको के हो त्यही हुक्स ल यंग्स ल त्यसैबाट त आयो हो नि. मोडुलस अफ इलास्टिसिटी y इज इक्वल टु स्ट्रेस बाइ स्ट्रेन or stress is equal to y into strain. This is what we get energy density is equal to half y strain square. ये पूरा एकदम क्लियर आफ्नो दिमागमा राख्नु. वर्क डन stored as potential energy divided by volume is known as energy density. कंफ्यूज हुने होइन. एनर्जी भन्ने बित्तिकै एनर्जी इज इक्वल टु हाफ स्ट्रेस इन्टु स्ट्रेन होइन. एनर्जी डेन्सिटी इज इक्वल टु हाफ स्ट्रेस इन्टु स्ट्रेन. एनर्जी भनेको त वर्क डन बराबरी नै हो. वर्क डन हाफ फोर्स इन्टु एक्सटेन्सन हो भने एनर्जी पनि हाफ फोर्स इन्टु एक्सटेन्सन हो. त्यसलाई फरक फरक किसिमले रिअरेन्ज गरेर लेख्न सकिन्छ. तर यहाँ एनर्जी डेन्सिटी र एनर्जीमा कन्फ्युज हुने. वर्क डन स्टोर्ड एज पोटेन्शियल. र यो हामीले जुन वायरको लागि निकालेको फर्मुला छ इट होल्ड्स ट्रू फर एनी इलास्टिक बडी व्हेन इट इज ओबेइङ हुक्स ल. भने आफ्नो इलास्टिक प्रोपोर्सनालिटी लिमिटमा छ भने कुनै पनि बडीको माथि इफ वर्क इज बीइङ डन टु डिफर्म इट, it is stored in the form of its potential energy, and that potential energy is given by half force into extension or deformity. अब ये स्वाड़ा let's start with some numericals. एकदम important numericals हो जो सरले मलाई गराइदिनु भनेर भन्नुभयो. एक्जाम्स को point of view ले पनि र आफू कन्सेप्ट बुझ्ने हो त्यसको हिसाबले पनि. A cylindrical copper wire and a cylindrical steel wire, each of length 1.5 meter and diameter 2 mm. 2 mm लाई मैले यही कन्भर्ट गरिसके मीटर में.
न्यूमेरिकलमा सबभन्दा ठुलो प्रब्लम के हुन्छ युनिट्स राख्दाखेरि ध्यान गरेन, त्यही भएर गिभन कुरामा त्यहीँको त्यहीँ कन्भर्ट गरिहाल्ने। दे आर जोइन्ड टु फर्म अ कम्पोजिट रड। कम्पोजिट रड भने दुईटालाई जोइन गरेर एउटै बनाइदिया छ, एउटै बनाइदिएको छु। So we have a copper wire, त्यसैको सँगमा एउटा स्टील वायरलाई पनि जोड्ने, एन्ड यसको लेन्थ पनि 1.5, तलको लेन्थ पनि 1.5। एरिया अफ क्रस सेक्सन पनि दुईटाको सेम छ, एन्ड फोर्स इज अप्लाइड। यो आधी त्यो छ, आधी त्यो छ, एन्ड फोर्स इज अप्लाइड। यहाँ यो कुरा नोट गर्नु, फोर्स यसरी अप्लाई गरे, यो दुईतिर अप्लाई गरे कि एकैतिर अप्लाई गरे त्यसले के पनि फरक पर्दैन। हामीलाई कुरा के दिया छ, यति फाइनल फोर्स अप्लाई गर्दाखेरि द टोटल लेन्थ अफ दिस कम्पोजिट वायर, यो जोइन गरेर जुन सिंगल वायर बनाएछ त्यसको टोटल लेन्थ भयो 3.003। 1.5 आयो कपरबाट, 1.5 आयो स्टीलबाट। टोटल इनिशियल लेन्थ was 3 meter, which has now become 3.003. What you need to calculate is the strain in copper and steel wire separately, and also the force apply. यसमा हामीले फर्मुला चाहिँ कुन युज गर्ने हो, y is equal to FL by AX। कहाँबाट आएको हो, modulus of elasticity is equal to stress by strain, F by A stress, X by L strain, त्यसबाट y is equal to FL by AX। यहाँ A को भ्याल्यु दुईटै वायरको लागि, कपर र स्टील दुईटाकै लागि कति छ, pi r square, 3.14 into 10 to the power of minus 6. Yeah. Diameter was given 2 into 10 to the power minus 3. So, radius kati bhayo 1, and the radius square vada I have calculated the area of cross section. Length duitai wire ko 1.5 meters. Let the force which acts on them is F. यहाँ यो कुरा याद गर्ने, फोर्स यसरी एक्ट गरे, दुईतिर गरे, एकैतिर गरे, केही फरक पर्दैन हाम्रो एक्सप्रेसन। कपर को लागि मानु एक्सटेंशन भयो स्मॉल सी र स्टील को लागि हामीले एस ले डिनोट गर्ने। तो यहाँ कपर को लागि मैले गर्ने हो भने YC is equal to F into length of copper wire upon area of cross section of copper into C। तो यहाँ सब्स्टिट्युट गरे भने I get C is equal to 1.5 F upon 12 into 10 to the power of 11। y of copper को वैल्यू यहाँ था, मैंने ये डायरेक्टली 10 to the power of 11 minus 6 यही कर दिया था। Similarly, I have calculated the same for this. अब ये सबै जनाले यति मैले यहाँ हिन्ट दिइसके। It is given total extension कति छ, पहिला 3 थियो, अब 3.003 बार भने total extension is 0.003. So you have 1, 2, 3 equations. सबै जनाले गरौँ त। I hope you all have a paper and a pen at least. सबै जनालाई मैले अनम्यूट कर दिया छु। So if you want to just say yes ma'am we finished it, you can say by unmuting yourself, and then I'll mute you all. जबसम्म यो विश्वास हुँदैन कि हैन you are behaving. Raise your hand once you are done with this question. कसैले प्रब्लम आइराछ भने पनि अहिले माइक अन गरेर भनिदिनु त प्लिज। यो क्वेशनमा प्रब्लम आएछ भने प्लिज अनम्यूट योर माइक। भयो कसैको?
तपाईँहरूले च्याटमा लेखेर पठाए पनि हुन्छ। कसैको क्वेसन भएको छ त? गुड। तो यसलाई कसरी सल्भ गर्ने हो भने, so here is the solution. हामीले c को भ्याल्यु त्यही जुन अघि दिएको थिए त्यो भ्याल्युजहरु पुट गरेर, so I calculate the value of extension in the copper wire, which comes out to be 0.398 into 10 to the power of minus 5 f. f लाई f ही राख्ने हो यहाँ, र s को भ्याल्यु 0.238 into 10 to the power of minus 5 f. यो दुईटालाई एड गर्ने हो, c plus s is equal to 0.003. यो दुईटालाई एड गरेर I get 0.636 into 10 to the power of minus 5 f is equal to 0.003. Force is equal to 471.69 Newton. Good, good. ठिक छ ल, दुई तीन जनाको सल्भ भएको छ भने बाँकीको पनि पक्कै हुन्छ। अब यसबाट f को भ्याल्यु आइसकेपछि यहाँ f को भ्याल्यु राख्ने, and you will be able to get the strain in copper and zinc. त्यो दुईटाको भ्याल्युज पनि यहाँ निकाल्नु। Now coming to another question. अब यो पछि ट्राई गरे नि हुन्छ। Now let's move on to the second question. A rubber cord of a catapult has a cross-sectional area 1 millimeter square and total unstretched length 10 centimeter. It is stretched to 12 centimeter and then released to project a missile of mass 5 gram. Taking Y for rubber as 5 into 10 to the power of 8 Newton per meter square, find the velocity of projection. यहाँ जुन बो र एरो अघि मैले भनेको थिएँ, त्यो बो र एरो नभई यु हेभ द क्याटापुल्ट। क्याटापुल्ट भनेको त्यो गुलेली, त्यसको रबरलाई पछाडी तान्यो। जब रबरलाई पछाडी तान्यो, वर्क इज डन which is stored in the form of potential energy in that wire. र जब हामी त्यो वायरलाई रिलिज गर्छौं, उसले आफ्नो पोटेन्शियल एनर्जी त्यो जुन स्टोन त्यसमा राखेको हुन्छ त्यसमा कन्भर्ट गरिदिन्छ। So the potential energy stored in the rubber wire is equal to the kinetic energy of the stone which is catapulted. जुन स्टोन थ्रो गरिन्छ त्यसको काइनेटिक एनर्जी रबरमा स्टोर भएको पोटेन्शियल एनर्जीको बराबरी हुन्छ। त्यो कन्सेप्ट यहाँ लगाउने। तर यहाँ हेर्ने हो भने I have been given the value of y, area of cross section is given, original length is given, final length is given, त्यसबाट change in length की extension आइहाल्छ 12 minus 10, त्यो भने extension is delta L को value 2 cm आइहाल्यो। हामी f को value यहाँबाट निकालिहाल्छौँ। f is equal to ya delta L by L, y को value 5 into 10 to the power of 8, area 10 to the power minus 6, change in length 2 centimeter, meter मा convert गर्नु पर्यो, 2 into 10 to the power minus 2 divided by original length 10 centimeter, यसलाई पनि मिटर मा कन्भर्ट गर्दियौ। ठीक छ। अब यहाँबाट फोर्स को भ्याल्यु आइसकेपछि एनर्जी इज इक्वल टु अघि निकालेको एक्सप्रेसन हाफ फोर्स इन्टु एक्सटेन्सन। हाफ फोर्स यहाँबाट आएको केस डाइरेक्टली नै राख्दिए क्याल्कुलेट आउट हुन्छ भनेर, इन्टु एक्सटेन्सन कति हो 2 सेन्टिमिटर, 2 into 10 to the power of minus. Now this energy is equal to half mv square. यो m भनेको मास कसको? मास अफ द मिसाइल, त्यो जुन स्टोन त्यो क्याटापुल्टमा राखेको छ। So from this expression we will get v square को value is this, which is 20 meters per second. क्याल्कुलेटर आफै घुमाएर आफै क्याल्कुलेट चाहिँ गर्नु। Check how many of you have been able to, how many of you understood?
च्याटमा मलाई त्यो प्राइभेट मेसेज पठाए हुन्छ. You can send me private message on the chat. यो भिडियो पनि मैले युट्युबमा राख्दिने हो. So at your own pace, कसैले फास्ट गर्छ कसैले स्लो गर्छ. You can always check it over there. Okay, good. जसको अहिले भएको छैन तिनीहरूले डिस्करेज हुने होइन. कहिलेकाहीँ कस्तो हुन्छ हामी आफ्नो स्पिडमा नभई भइरा हुँदैन. बट आई विल अलवेज सजेस्ट तपाईहरुले क्वेशन गर्दाखेरि त्यो आन्सर कपी गर्ने काम नगरौँ. आफ्नो क्याल्कुलेटरबाट आफै क्याल्कुलेट गरेर ल यो यस्तो यस्तो भयो यो आइहाल्छ भनेर नगर. र म जुन क्वेशन्स यहाँ गरिरहेको छु त्यो इम्पोर्टेन्ट धेरैचोटि सोधेको र कन्सेप्टवाला क्वेशन छ. यो बाहेक पनि तपाईहरुको कुनै क्वेशन छ भने you can always send me on messenger. Messengeरमा क्वेशन पठाए भने I will firstly give you a hint. ल यसरी सल्भ गर्नु. तपाईहरुले सल्भ गरेर मलाई अझै पठाउनु. त्यो हिन्टबाट बुझ्यो भने ल म्याम हिन्टबाट यहाँसम्म त आयो तर यहाँ अड्के. टु वे कम्युनिकेसन हुनु पर्यो. तपाईले मलाई क्वेशन पठाए मैले सल्भ गरेर पठाइदिए त्यो त वन वे भयो. That त्यसबाट I do not understand whether you have understood or not. मेरो हिन्टबाट तपाईहरु सल्भ गरेर पठाउनु. कहीं अड्क्यो भने लेखेर पठाउनु. यहाँ भन्दा अगाडि आएन म फेरि बुझाउँछु. I have the patience to tell you 1,000 times if you are genuinely interested. 11th को बेस राम्रो भएन भने 12th को राम्रो हुँदैन. So let's move to the next question now. यो सबैको भइसक्यो. Okay. Calculate the minimum tension with which a platinum wire of diameter 0.1 mm must be mounted between 2 points in a stout invar frame if the wire is to remain taut when the temperature rises by 100 K. यो क्वेशनमा पहिला त यसमा यस्तो वर्ड्सहरु छ जुन हामी डे टु डे इंग्लिशमा युज गर्दैनौं भनेर हामी कन्फ्युज हुन्छ. केही भनेको छैन. मात्र के भनेको छ यो यसरी एउटा फ्रेमवर्क छ. यो दुईतिरको बीचमा एउटा प्लैटिनम वायर यहाँ स्ट्रेच गरेको छ. And then that wire is when the wire is heated its length increases. यो भने यो वायर चाहिँ यो यसरी जुन मैले तल यो झुन्डेको वायर बनाएको छ त्यसरी झुन्डिन्छ. Length increase भयो भने त्यहाँ sag आउँछ. But we do not want this to sag. यो तल यस्तो झुन्डिने चाहिएको छैन. We want it to remain taut. भने टाइट भएर बस्नु. टाइट बस्नको लागि के भयो मैले यहाँ टेन्सन लगाउनु पर्यो. क्वेशनले सोधिरहेछ ल म यहाँ कतिको टेन्सन यहाँ लगाएको हुनु पर्यो so that even when the wire is heated to 100 Kelvin it remains taut. It does not sag. यो स्ट्रेट बस्छ भन्ने कतिको टेन्सन चाहियो. क्वेशन बुझिसके भने यसमा केही प्रब्लम आउँदैन. हामीले थर्मल स्ट्रेस थर्मल स्ट्रेन कति हुन्छ भन्ने लास्ट लेक्चरमा गरेका थियौं. यो एकचोटी फेरि हेरे पनि हुन्छ. साउन्ड राम्रोसँग सुने छैन भने कति जनालाई यो प्रब्लम आइराछ. मेरो यहाँ नेट त ठिकै छ र मैले हिजोको दुई जनालाई out of 50 people we have 2-3 are not listening. 3-4 जनालाई भएको छैन. त्यो लास्ट क्लासको डिस्कसनमा ब्रेकिङ स्ट्रेसको मैले लास्टमा राखेको छु. त्यो I will be doing that again. र अहिले साउन्ड जुन क्लियर आएको छैन मैले युट्युबमा चेक गर्दाखेरि त्यसमा चाहिँ साउन्ड क्लियर थियो. So what I suggest is just को यो प्रब्लम आएछ. I will try to find a solution for this. Next class मा चाहिँ पक्कै यो पनि हुँदैन. I will use my microphone. अहिले चाहिँ म कम्प्युटरकै माइक्रोफोन युज गरिरहेको छु र बीचमा चेन्ज गरेर I don't want to have the class there. So तपाईहरुले युट्युबमा पछि चेक गरिहाल्नु जुन साउन्डको प्रब्लम अलि त्यसमा कम छ. लास्ट टाइमको भिडियोमा युट्युबमा त साउन्ड ठीक थियो. लास्ट टाइम
कसैले प्रब्लम आएको थियो साउन्डको छैन ओके सो द्याट्स कुल युट्युबमा प्रब्लम आइरहेको छैन लास्ट टाइम पनि 4-5 जनालाई मात्र प्रब्लम आयो हो आई विल मेक सम चेन्जेस दिस टाइम टु सो यो क्वेसन गरौँ है त So we have to find the tension which is applied on this wire so that it does not bend when its length increases but remains stuck. Let T be the tension. T tension sa bane, stress will be T by A. यो हामीलाई थाहा छ. The thermal stress is given by Y into strain. Y strain बनेको कति हो? A d theta, where A is the linear coefficient of expansivity. A को value यहाँ given छ. So this is the thermal stress due to the increase in temperature causing an increase in length, and this is the tension which we need to apply so that these both cancel out. यो दुईटालाई equate गरेर T by A is equal to YA d theta. Temperature has risen by 100 K. यो भने d theta को value 100 भयो. Alpha को value यहाँ given छ. Y को value given छ. T पता लगाउनु छ. A area diameter given छ भने area is also given pi r square, and substituting these you will get the answer 1.2 Newton. Next question right? A uniform steel wire of length 3 meter weighing 21 gram is extended by a load of 2.5 kg. Calculate the extension produced and the energy stored in the wire if the density of steel is 7,800 kg per meter cube and Y Young's modulus for steel is 2 into 10 to the power of 11 Newton per meter square. Here force is given 2.5 kg. Weight line multiply with G to get the value of force in Newton. Length, original length 3 meter. अब हामीलाई डाइरेक्टली यसको एरिया गिवन छैन तर हामीलाई के दिया छ यसको वेट दिया छ र डेन्सिटी दिया छ we know density is equal to mass upon volume or volume is equal to mass upon density volume लाई हामी area of cross section into length so area of cross section into length is equal to mass upon density length हामीलाई थाहा छ so you will be able to find the value of A from here. यहाँ A को value आयो. Substituting in our Young's formula, Y is equal to FL upon XA. We will find the value of X, and energy stored is equal to half force into extension. X को value answers मेरे यहाँ देखा so. I want you to do the calculations. These are some of the important questions. अरु पनि कुनै क्वेशन आको छैन एउटा दुईटा एकदम राम्रो क्वेशन्स थियो जसमा चाहिँ the force was applied and the wire came down to picture frame को क्वेशन्सहरु थियो in case you are interested कि त्यो बाहेक पनि कुनै competition exams को पनि क्वेशन्स छ भने